दर्शक बिन नमस्कार। यो विगत लामो समयदेखि वीरगंज रक्सौल नाका जुन ठप्प थियो बन्द थियो र भारतीय गाडीहरुको प्रवेश निषेध थियो, भारतीय पर्यटकहरुलाई आउजाउमा निकै नै समस्या थियो, तर आज औपचारिक रूपमा र आपसी र आन्तरिक सहमति र तयारीको बीचमा वीरगंज नाकालाई साबिक जस्तै पहिलेको नाका जस्तै नै खोलिएको छ र केही शर्त केही मापदण्ड पालना गरिसकेपछि भारतीय पर्यटकले भारतीय गाडी सहित प्रवेश गर्ने वातावरण जुन छ अहिले बनिसकेको छ। नमस्कार, आपका परिचय? जी दीपक नाम हुआ मेरा, हम रक्सौल से हिंदुस्तान अखबार से जुड़े हुए हैं। जी जी जी, यहाँ पे क्या करना पड़ा जिसके चलते आप लोगों को एंट्री यहाँ पे मिला? अभी तो आज तो फर्स्ट टाइम है, डेढ़ साल से बॉर्डर बंद था। जी जी। जब हम लोग यहाँ पहुँचे हैं तो यहाँ जो प्रक्रिया जानकारी हुई है कि यहाँ एंटीजन टेस्ट कराना होगा, अगर एंटीजन टेस्ट की रिपोर्ट नहीं लेके आए तो फिर हम लोग की स्क्रीनिंग हुई है, जांच हुई है, एंटीजन जांच में निगेटिव रिपोर्ट आ गया है, अब अनुमति मिल गई है कि अपने भारतीय वाहन से आप नेपाल जा सकते। चलिए, इसके बाद आप लोग का अगला स्टेप, अगला प्रक्रिया क्या होगा? अब हम लोग जाएंगे वीरगंज जो कस्टम है वहाँ पर, जो काउंटर बना हुआ है भंसार के लिए, मैंने नेपाली कस्टम ड्यूटी जहाँ पेड करना है, फिर हम लोग एंट्री करा के फिर उसके बाद अनुमति मिल जाएगी तो आगे जाएंगे। अच्छा, ये जो बॉर्डर अब खुल रही है इससे दोनों देश के संबंध में और ट्रेड में चाहे आपका टूरिज्म में कैसा इम्पैक्ट पड़ेगा? ये बंद था तो इससे क्या घाटा हुआ? देखिए, पिछले डेढ़ साल से कोरोना के वजह से ये बॉर्डर बंद था। भारत ने तो अपनी सीमा 22 अक्टूबर 2020 को ही खोल दी थी, लेकिन इधर कुछ आपके यहाँ से ढील थी, लेकिन भारतीय वाहनों का प्रवेश नहीं हो पा रहा था। नेपाल के देवघर कैबिनेट ने स्वागत योग्य फैसला दिया है कि बॉर्डर को खोल दिया जाए, क्योंकि पूरी दुनिया में बॉर्डर खुल रहे हैं और अभी जो हमारे यहाँ भी बॉर्डर खुल गया था, तो जब आपके यहाँ नेपाल से भी लोग हमारे यहाँ जब आते थे भारत में, हम लोग तो वेलकम करते हैं, जिससे हमारा भी व्यापार बढ़ता है, रिलेशन मजबूत रहता है, टूरिज्म को फायदा होता है, तो उसी ढंग से आपके यहाँ भी है। लेकिन वीरगंज से भी जब लोग रक्सौल आते थे तो उन्हें ई रिक्शा पकड़ना पड़ता था या फिर पैदल आकर के सामान लेकर के उधर से आना पड़ता था, इससे उनको भी परेशानी होती थी और हम लोग को भी अब फायदा होगा कि भारतीय वाहन जो है सीधे नेपाल जाएंगे और उसे जो है पर्यटन को भी आपके यहाँ भी फायदा होगा। जी चलिए, आप लोगों को जाने आने में पहले दिक्कत था तो डेढ़ साल से जो कोरोना के टाइम में, तो उसकी वजह से आप लोग नेपाल में घूमने अपने गाड़ी से जाने नहीं पा रहे थे, दिक्कत हो रहा? बिल्कुल, कैसे जा पाते जब इंटरनेशनल जो रूल है, आपके यहाँ बॉर्डर खुला ही नहीं था तो भारतीय वाहनों का प्रवेश नहीं होता था, पैदल अलाउ था तो पैदल जाते थे। दर्शक बिन्दु, 10 मिनटमै उहाँहरूले रिपोर्ट पाउनु भएको छ, यो रिपोर्ट तपाईँले हेरिराख्नु भएको छ, नेगेटिभ। वीरगंज महानगरपालिकाको यो बाल मन्दिर घुम्टी एन्टिजेन टेस्ट केन्द्रको यो रिपोर्ट हो। आपका नाम बताइए? राम नाम है मेरा जी। रक्सौल घर हुआ अभी? अब कहाँ जाइए गए अभी? खुला है, सुने बॉर्डर खुल गया तो गाड़ी लेकर आए, एंट्री होगा, एंट्री होने के बाद वीरगंज में, एंट्री होने से पहले किसी प्रकार का फॉर्म पूरा किया गया? हुआ है। क्या चेक हुआ है? 10 मिनट लगा, उसके बाद जाने का। कोरोना एंटीजन चेक हुआ है ना, उसके बाद प्रमाण पत्र देने के बाद में आपको एंट्री को परमिशन मिलेगा, उसके बाद भंसार होगा, वही भंसार होने के बाद जाने का इजाजत मिलेगा तो आगे जाएंगे। कहाँ जाएंगे आज वीरगंज में? कहाँ एंट्री? आदर्श नगर हम जाएंगे, घंटाघर जाएंगे। जी, उधर हेठोड़ा और भी जाने का प्रोग्राम हो सकता है, जाने के बाद में नेपाल प्रवेश करता नहीं, जाने का अनुमति मिला इंडियन वाहन का, तो कैसा लग रहा है? कैसा लग रहा है? बहुत खुशी लग रहा है, क्योंकि अपना गाड़ी रहते हुए भी हम लोग नहीं जा पा रहे थे, बहुत तकलीफ होता था, अब हम लोग पूरे फैमिली के साथ भी लेकर जा सकते हैं घूमने फिरने टूर पे। बहुत दिन से बच्चा लोग भी नेपाल जाने के लिए खटपटा रहा था, जो अब दूर हो गया समस्या। आपका नाम बताइए? बंधु कुमार गुप्ता जी। आप कौन पद पे है अभी रक्सौल के? हम रक्सौल का नगर उपाध्यक्ष है बीजेपी। दर्शक बिन, हामीसँग होटल तथा पर्यटन व्यवसाय संघ वीरगंज का इष्ट उपाध्यक्ष हुनुहुन्छ। यो जुन बोर्डर खुलिसक्यो, अब आजदेखि जुन औपचारिक रूपमा भारतीय गाडीलाई प्रवेश गर्ने भनेर जुन कुरा भयो, सहमति भयो र अहिले एउटा भारतीय गाडी प्रवेश पनि गरिरहेछ, कस्तो लागिरहेको थियो? यही पनि धेरै आनन्द भइरहेको छ। अब हाम्रो जुन हामीले सामान्य प्रधानमन्त्रीलाई भेट्यौँ, उहाँलाई हामीले ज्ञापनपत्र तथा पर्यटन व्यवसाय सङ्घतर्फबाट ज्ञापनपत्र पनि बुझायौँ, यहाँका भन्सार प्रमुखलाई भेट्यौँ, र यहाँका नगरपालिका मेयरलाई भेट्यौँ, सबैलाई हामीले चाहिँ समन्वय गऱ्यौँ, उहाँहरूको एउटा
हाम्रो एउटा पहल उहाँको सहयोगले अब आजबाट चाहिँ भन्सारनाका सहज हुने कुरा आइरहेछ। त्यसले गर्दा हामी यही भारतीय पर्यटकहरूलाई सहयोग गर्न यहाँ आइरहेछौँ। हाम्रो अत्यन्त खुसी लागेको छ, भोलि दिनमा अब यो सहज एकदम सहज होला र हाम्रो व्यवसाय एकदम पहिला जस्तै रूपले चल्ला भनेर हामी धेरै खुसी छौँ। अब जस्तै यो बोर्डर बन्द हुँदाखेरि तपाईँले के समस्या भएको थियो अनि यो टुरिज्म व्यवसायमा कस्तो इम्प्याक्ट पर्यो? बोर्डर बन्द हुँदाखेरि हाम्रो लगभग हाम्रो यो हाम्रो होटल बिरगञ्जमा अवस्थित होटलहरू जुन छ त्यो चाहिँ प्रायः हाम्रो भारतीय पर्यटकबाटै सञ्चालित होटलहरू हुन्। अब हाम्रो चाहिँ होटलमा टोटल अकुपाईको लगभग 75% कस्टमरहरू गेस्टहरू तपाईँको भारतीय पर्यटक हुनु भएको र भारतीय चाहिँ नाकाहरू बन्द भएको कारणले गर्दा अब हाम्रो पनि यता नेपालमा पनि कोभिडको समस्या र भारतीय पर्यटक नआउँदा हाम्रो होटल प्रायः लगभग बन्द अवस्थामा थियो। अब चाहिँ भोलिको दिनमा यस्तै सहज भएको कारणले खुल्यो भने भोलि भारतीय जुन 75% जुन मैले हजुरलाई भने त्यो पर्यटक आउला नि त हाम्रो होटल व्यवसाय पहिलाकै रूपमा स्वतः हिसाबले चल्ला भन्ने हामीले आशा गरेका छौँ। त्यसै कारण हामी अत्यन्त खुसी छौँ। थ्याङ्क यू। बोर्डरहरू भारतीय गाडीहरू निजी सवारीहरूलाई आउनको लागि खोलिएको अवस्था छ। वास्तवमा हाम्रो पर्यटनको ठूलो आधार भनेको भारतीय पर्यटक पनि हो र आज जुन यो निर्णय गभर्मेन्टले गरेको छ एउटा ठूलो निर्णय मान्दछु। डेढ सालदेखि निर्णयको बन्दी बनाएर जुन बोर्डरलाई रोकिएको थियो र हाम्रो पर्यटकीय जुन व्यवसायमा लागेका एउटा मेरुदण्डी पर्यटन छ हाम्रो त्यसलाई नै भाँच्ने काम जुन गरियो अनि श्वास प्रोटोकल मेन्टेन गर्दा पहिला पनि यो चिज खोल्न सकिन्थ्यो त किन हो हाम्रो चाहिँ जहिले पनि देशमा चाहिँ वर्किङ गर्दाखेरि डराउने एउटा प्रवृत्ति छ, कसैले जिम्मेवारी लिन चाहँदैन अनि यो कारणले गर्दा कुनै मान्छेहरूको आवाज जवाब कहिले पनि बन्द भएको छैन र यो ह्युमन फ्लुइडबाट जाने चिज हो। सबैलाई थाहा हुँदाहुँदै पनि गाडीले नै मतलब कोरोना गर्छ भन्ने थिएन तर अब चाहिँ यो विवेकपूर्ण निर्णय भएको छ मलाई लाग्छ र यसले हाम्रो दुवै देशको जुन एउटा चेलीबेटीको सम्बन्ध छ, रोजीरोटीको सम्बन्ध छ, त्यो चाहिँ झन प्रगाड बनाउँछ भन्ने मैले विश्वास दिएको छु। जस्तो अहिले प्रोटोकल जुन बनाएको छ उहाँहरूले त्यो प्रोटोकल पनि अलिक जस्तो उहाँ जस्तो नर्मल्ली आइरहेको भन्दा अलिक झन्झटिलो प्रक्रिया हुने जस्तो देखिन्छ। 72 घण्टाको त्यो पीसीआर रिपोर्ट यताउति भनेर छ, उनीहरू चाहिँ आम पब्लिकले त्यो मान्न पनि त्यति तयार जस्तो त्यहाँ लाग्दैन र यहाँ व्यवस्थित गर्न पनि सक्दो जस्तो देखिँदैन। जस्तो अब पैदल मान्छे कोही कोही पनि गइरहेका छन् अनि गाडी र अटोलाई मात्रै रोक्दाखेरि त मान्छेले अलिक नराम्रो मेसेज जान सक्छ नि त। मलाई के लाग्छ भने ट्राभलिङमा जब इन्टरनेसनल बोर्डरको कुराहरू गर्छौँ लोकल पब्लिकलाई त तपाईँ धेरै प्रोटोकलमा राख्न पनि सक्नुहुन्न जुन आरपार जान्छ तर वास्तवमा पर्यटक भनेर जो आइरहेछ गाडी समेतै आइरहेछन् त्यस्ताहरूलाई अलिकति एन्टिजेन टेस्ट गर्ने हामी व्यवस्था गरेकै छौँ बोर्डरमा। त्यो एन्टिजेन टेस्ट गरेर क्लियरेन्स पाइसकेपछि त्यसको लागि चाहिँ मलाई लाग्छ रोक्नुपर्ने कुनै आवश्यकता छैन र बढी प्रोटोकल मेन्टेन गर्न पनि सकिँदैन। त्यति प्रोटोकल त काठमाडौँमा हाम्रो एयरपोर्टमै मेन्टेन भएको छैन भने यहाँ सम्भव कसरी हुन्छ? त्यही पनि मलाई लाग्छ कि नेपाल सरकारले छिटै यस्ता विषयहरूलाई किन हेर्नुपर्छ भने दुवैतिर भ्याक्सिनेसनको कामहरू म्याक्सिमम भइराखेको छ। मलाई लाग्छ भारततिर त 60%भन्दा बढीको भ्याक्सिनेसन भइसकेको छ। त्यो अवस्थामा चाहिँ जहाँ 60%भन्दा बढी भ्याक्सिनेसन भएको छ त्यहाँ त्यति समस्या छैन। अब उताबाट आउनु छ भने मलाई लाग्छ त्यहाँ त्यति समस्या नहोला। पक्कै नै गभर्मेन्टले छिटै यसमा विवेकपूर्ण निर्णय लिएर यो म्याटरलाई पनि क्लोज गर्छ। हामीसँग हुनुहुन्छ होटल तथा पर्यटन व्यवसाय सङ्घ बिरगञ्जका अध्यक्ष हरिक पन्तजी। आज हामीहरूको लामो प्रयासपछि आज बोर्डर खोलेको छ र आज यो पहिलोपल्ट चाहिँ अब यो हामीले भारतीय गाडीहरूलाई प्रयास गर्न कोसिस गर्दैछौँ। आज पहिलोपल्ट भएकोले अलिकति प्रोसेसको लागि यो जुन भन्सारको प्रोसेसको लागि अलिकति समय लाग्छ। के प्रक्रिया यहाँ पुरा गरिसकेपछि भारतीय गाडी लिएर पर्यटकहरू नेपाल छिर्न पाउँछ? प्रक्रिया खासै त्यति लामो होइन, यो जुन 72 घण्टाभित्रको यो कोभिड टेस्टको रिपोर्ट लिएर त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले सिसिएमसीको मा लगइन गरेर एउटा प्रिन्ट निकालेर त्यसमा चाहिँ मलाई कोभिड छैन भनेर एउटा चाहिँ त्यो सम्बन्धित यात्रुले चाहिँ सिग्नेचर गरेर एउटा पेपर दिनुपर्ने रहेछ। त्यस कारणले अब यसले कस्तो इम्प्याक्ट पर्छ? अब त स्वतः अब बिजनेस लगायत सम्पूर्ण नेपालको होटल तथा पर्यटन क्षेत्रमा यो भारतीय सवारी सवारहरू नेपाल देशसँगै हामीहरूको व्यापार पनि स्वतः बढ्छ भन्ने हामी अनुमान गरेका छौँ। आगामी दिनमा सरकारले यो जुन झन्झटिलो प्रक्रिया छ यसलाई अझै सहज बनाइदिन के गर्नु पर्यो? होइन, अब यसको लागि चाहिँ एउटा हेल्प डेस्क राख्नुपर्छ। यो चाहिँ भन्सारमा एउटा हेल्प डेस्क राखेर किन सबैलाई यो प्रोसेसहरू थाहा नहुन सक्छ, त्यस कारणले यो हेल्प डेस्क राखेर चाहिँ यसलाई चाहिँ समन्वय गरिदिनुपर्छ सरकारको तर्फबाट।